नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सप्तकोशीको बाढीले उदयपुरसँगै सुनसरी र सप्तरीका झण्डै 20,000 व्यक्ति विस्थापित हुने खतरा। 900 परिवारलाई सुरक्षित ठाउँमा सारियो। प्रदेश र प्रतिनिधि सभाको चुनाव आगामी मङ्सिर 4 गते गर्ने सत्ता गठबन्धनको समझदारी। आगामी मन्त्री परिषद बैठकले मिति घोषणा गर्ने। संघ र प्रदेशको आगामी चुनावको रणनीतिबारे मधेस केन्द्रित दलहरूमा रणभुल्लमा। अघिल्लो निर्वाचन पाएको साख जोगाउने चुनौती। नेपाल विशेष सेवा विधेयकमाथि संसदीय समितिमा छलफल। प्रति गुप्तचरी क्रियाकलाप गर्नको लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने सुझाव। नेपाल राष्ट्र ब्याङ्कले कोरोना कालमा दिएको वित्तीय सहुलियत हटायो। मौद्रिक नीति मार्फत घोषणा गरिएको शेयर धितो कर्जाको तल्लो सीमा औपचारिक रूपमै खारेज। विवादास्पद भ्रमणपछि ताइवानबाट बाहिरिन अमेरिकी सभामुख न्यान्सी। चीनसँगको सम्बन्ध जटिल मोडमा। चीनले बल प्रयोग गर्न सक्ने भन्दै ताइवानमा उच्च सतर्कता। र नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन हुँदा 1 दिवसीय मान्यता जोगाउन कठिन हुने आशंका। प्रशिक्षक नियुक्तिका लागि प्रक्रिया थालेको क्यानको भनाई। अब समाचार विस्तारमा। उदयपुरको बेलका नगरपालिका 8 डुम्रे बोटबाट सप्तकोशी नदीको भङ्गालो बस्तीमा पसेपछि विस्थापित भएका 900 परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। 50 मिटर लामो बाँध भत्काएर पसेको बाढी बेलका नगरपालिका 3 स्थित भाटे पुलमा पुगेको छ। स्थानीय प्रशासनका अनुसार सप्तकोशी बस्तीमा पस्दा करिब 4,000 मानिस प्रभावित भएका छन्। अहिलेको अवस्था रहे उदयपुर, सुनसरी र सप्तरीका गरे 20,000 मानिस विस्थापित हुन सक्ने सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। कोशी बस्तीमा पस्दा उदयपुरको बेलका नगरपालिका वडा नम्बर 8, 9, 1 र 2 का स्थानीय बढी प्रभावित भएका छन्। बस्तीमा बाढी पसेसँगै स्थानीयहरू आफ्ना सामान पोको पारेर सुरक्षित स्थानतर्फ लागेका छन्। पानीको मात्रा बढिरहेकोले वस्तुभाउ छोडेर निस्किएको स्थानीयले बताए। सबै वस्तु भाउ सबै छोडिराखेर हिँडेको के गर्नु, निस्का कि निस्का भन्छन् मान्छेले। त्यतिखेर अब पानी अलिक सानै बढ्यो अनि लास्टमा चाहिँ के हो भने अब 12 बजेदेखि चाहिँ हत्ते पुरै बढ्थ्यो कि बढेपछि अनि त्यसपछि अब नगरबाट नाउ पठाएर त्यही नाउबाट अहिले तरेर र बर्खा अलिकति बढ्दा समयमा भँगालो आउने गर्थ्यो। त्यो पनि अहिले 10-15 वर्षको अन्तरालमा चाहिँ आउन छोडिसकेका थिए र अहिले फेरि पुनः कोशीको भँगालो यता फुटेर टप्पुवासीहरूलाई तसमस पार्दै यतातिर भागिराखेको अवस्था छ। त्यसैगरी बराहा क्षेत्र स्थित श्रीलङ्का टापुमा पनि बाढी पसेको छ। 2500 जनसङ्ख्या रहेको श्रीलङ्का टापुका अधिकांश स्थानीय त्यहाँबाट बाहिरिन नचाहेको प्रमुख जिल्ला अधिकारी यादवले बताउनु भएको छ। महिला, अशक्त र बालबालिकालाई भने नेपाल प्रहरी र सशस्त्र प्रहरीले उद्धार गरेर बाहिर निकालेको छ। बाढी प्रभावित क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा खटिएका छन्। विस्थापित परिवार अहिले आफन्तकोमा बसिरहेका छन्। पूर्वी नेपालमा अविरल वर्षाको कारण पानीको सतह बढ्दै गएकोले जोखिम अझै बढ्न सक्ने अनुमान गरिएको छ। जोखिम क्षेत्रको रेखाङ्कन गरेर थप सतर्कता अपनाउन स्थानीयवासीलाई आग्रह गरिएको छ। यसैबीच प्रदेश नम्बर 1 का भौतिक योजना तथा निर्माण मन्त्री हिमाल कार्के, आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्के र डीआईजी सुदीप गिरीले बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। जिल्ला सुरक्षा समितिको बैठकले विस्थापितलाई सुरक्षित बासको व्यवस्था गर्ने जनाएको छ। सत्तारूढ गठबन्धनमा आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने समझदारी बनेको छ।
सत्तारूढ गठबन्धनको बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले अबको मन्त्री परिषद बैठकबाट मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तोक्ने विषयमा समझदारी गरिएको हो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका विभिन्न मितिमा छलफल भए पनि मङ्सिर 4 गते नै गर्ने भन्ने विषयमा सबै दलहरूबीच समझदारी बनेको जनाइएको छ। सम्भवतः आज बस्ने मन्त्री परिषदको बैठकले निर्वाचन मिति घोषणा गर्नेछ। स्थानीय तह चुनावको परिणाममा खुम्चिनु परेपछि मधेस केन्द्रित राजनैतिक दलहरू आसन्न सङ्घ र प्रदेश चुनावमा आफ्नो स्पेस बढाउने कसरतमा जुटेका छन्। यसका लागि मधेस केन्द्रित दलहरू बीचकै एकता र ठूला दलसँगको गठबन्धनलाई सहारा बनाउने विकल्प उनीहरूसँग छ। तर कुन रणनीति बोकेर चुनावमा जाने भन्नेमा स्पष्ट हुन सकेका भने छैनन्। सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणाको तयारी गरिरहेका बेला राजनीतिक दलहरू आफ्नो रणनीति बुन्न व्यस्त छन्। प्रमुख राजनीतिक दलहरू आगामी चुनावमा आफ्नो पोल्टामा कसरी बढीभन्दा बढी सिट पार्न सकिन्छ भन्दै चुनावी गठबन्धन र मोर्चाको गृह कार्यमा जुटिसकेका छन्। तर अघिल्लो चुनावमा राम्रो नतिजा निकालेको मधेस केन्द्रित दलहरू भने रणभुल्लमा देखिन्छन्। पछिल्लो 5 वर्षमा मात्र विभिन्न टुटफुट र विभाजन बेहोरेको उनीहरू न एकता न गठबन्धनको स्थितिमा रहेका छन्। सत्ता गठबन्धनभित्र र बाहिर रहेका मधेस केन्द्रित दलहरूको चुनावी रणनीति के हुने भन्ने अझै स्पष्ट हुन नसकेको नेताहरू नै बताउँछन्। दल विभाजन त दुर्भाग्यपूर्ण हो। त्यो सबै नेपालको सबै राजनीतिक दलहरूमा कहिलेकाहीँ विचारको आधारमा फुट्दो रहेछ, कहिलेकाहीँ स्वार्थको आधारमा फुट्दो रहेछ। सिद्धान्तको आधारमा फुट्नु त ठिकै हो, तर स्वार्थको लागि पार्टी फुट्नु राम्रो होइन। त्यो चाहिँ यो प्रक्रिया परम्पराहरू लोकतन्त्रको लागि, बहुदलीय शासन प्रणालीको लागि राम्रो होइन। यसलाई न्यूनीकरण गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ। स्वार्थको लागि दल फोड्नु। सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टी भने आगामी चुनावमा पनि यही गठबन्धनमा रहेर चुनावमा जाने तयारीमा छ। त्यसका साथै आफ्नो शक्ति कमजोर हुन नदिन मधेस केन्द्रित दलहरू अरू दलसँग पनि समीकरण बनाउने कसरतमा छ। मधेसलाई आधार क्षेत्र बनाएका यी दलहरूले विगतमा राम्रो जनमत बटुलेका थिए, तर टुटफुट र विभाजनमा फस्दा स्थानीय तहमा आफ्नै मत पनि जोगाउन सकेनन्। त्यसको कारण ती दलका नेतृत्वमा मौलाएको नातावाद र अवसरवाद एवं जनतासँग बढेको दूरी मुख्य भएको विश्लेषकहरूको बुझाइ छ। खास गरी मधेसका जुन सवालहरू छन्, विभेदका सवालहरू, पहिचान र पहुँचका सवालहरू, त्यसलाई हामी सम्बोधन गर्छौँ भनेर चाहे संविधानै संशोधन गर्नु परे पनि गर्छौँ, नीतिगत रूपान्तरणमा ल्याउँछौँ, व्यवहारमा प्रयोग गरेर सबैलाई राज्यको संरक्षणमा सबैको सहभागिता समानुपातिक पुर्याउँछौँ भन्ने उद्देश्यले सरकारमा जानुहुन्छ। तर सरकारमा गइसके पछाडि यसतर्फ उहाँहरूको ध्यान कहिले पनि जाँदैन, अहिलेसम्म गएको देखिएको छैन। उहाँहरू बिर्सनुहुन्छ। त्यो कुरा अहिले जनतामा देखिएको छ। ती दलहरूको कमी कमजोरीको रूपमा हामीले सबैले महसुस गरेका छौँ। तराईमा राष्ट्रिय पार्टीहरूलाई किनारामा पार्दै बलियो शक्तिका रूपमा उदाए पनि पटक पटकको टुटफुटले छिन्न भिन्न बनेका उनीहरूमध्ये यसलाई सामान्य र अन्य पार्टीको जस्तै भएको दावी गर्छन्। देशमा लोकतन्त्रको लागि पार्टी टुटफुट हुनु यो दुःखद कुरा हो, तर या कुनै साथी छोड्नु, अलग भएर जानु भनेको यो दुःखद कुरा हो। तर अब एडजस्टै गर्न नसकेको अवस्थामा झन् समस्या हुनुभन्दा त ठिकै छ। अब त्यहाँबाट पनि राजनीति गर्यो भने त अब त्यसलाई त हामीले रोक्न सक्नेसम्म रोक्छौँ, रोक्न सक्ने अवस्थासम्म त रोक्ने हो। तर अब नरोक्ने अवस्था भएपछि त बल जबरजस्ती बाँधेर राख्न त मिल्दैन। पछिल्लो समय तराईमा पुराना राजनीतिक दलको मात्र प्रभुत्व छैन। स्थानीय चासोको मुद्दा उठाउँदै पुराना दललाई चुनौती दिन उदाएका नयाँ दलहरू पनि उत्तिकै छन्। उनीहरूले आगामी दिनमा कुन बाटो लिन्छन् भन्नेले पनि मधेस केन्द्रित दलहरूको चुनावी रणनीति र गणित तय गर्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने धारणा राख्नु भएको छ।
बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 को सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद थापाले प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति लिनुपर्ने धारणा राख्नु भएको हो। उहाँले व्यक्तिको गोपनीयताको हक संविधानले सुनिश्चित गरेको उल्लेख गर्दै सरकारमा रहेकाहरूले शक्तिको दुरुपयोग गर्न सक्ने भएकाले त्यसलाई रोक्नका लागि प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य गरिनुपर्ने तर्क गर्नुभयो। जिम्मेवारी यसले पाउने अघि मैले भनेको शक्तिको दुरुपयोगको सम्भावना त रहिहाल्यो र यसो गर्दै त राष्ट्रसँग जोडिने विषय हुन्छ। त्यसले गर्दाखेरि कि पार्लियामेन्टको कमिटीसँग जोडिनुपर्छ, पार्लियामेन्टको त्यो हियरिङ हुने कुरासँग कहीँ न कहीँ, त्यो हियरिङ इन द सेन्स के कुरामा हो भने रेगुलर रिपोर्टिङ गर्ने कुरा कहीँ न कहीँलाई जोडिनुपर्छ कि प्रमुख प्रतिपक्षी दलको नेता त्यो संरचनासँग जोडिनुपर्छ। संसदसँग जोड्ने कुरा त्यस कारणले गर्दा महत्त्वपूर्ण छ। संसदसँग यसलाई अलग राख्नु हुँदैन भन्ने मेरो खास मूल त दुईटा संशोधनको दुईटा मुख्य कुराहरू यही हो। नेपाली कांग्रेसकै सांसद अमरेश कुमार सिंहले राष्ट्रिय अनुसन्धान विभागको दुरुपयोग गरिएको दावी गर्दै सरकारमा रहनेहरूले आफ्नो स्वार्थमा विभागलाई प्रयोग गर्ने गरेको आरोप लगाउनुभयो। अधिवेशनदेखि हरेक कुरामा प्रयोग हुन्छ। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हामी प्रचण्डलाई भेट्न जान्छौँ या ओलीजीलाई भेट्न जान्छौँ। अब राजनीतिक गर्ने मान्छे राजनीतिक नेतालाई नभेट्ने त कसलाई भेट्ने? कि गैर जेलमा कैदीहरूलाई भेट्ने कि दिनभर बिचौलियालाई भेट्ने कि तस्करलाई भेट्ने कि सबैको घरको अगाडि भन्छ कुरा छाका नाउँमा। तर के भने राज्यको राजनीतिक गतिविधि स्वतन्त्र पनि निर्वाध रूपले नचलोस्, त्यसमा राष्ट्रिय अनुसन्धानको ठुलो योगदान सरकारले लिइराखेका हुन्छ। नेकपा एमालेका सांसद नवराज सिलवालले राष्ट्रिय अनुसन्धान विभागको देशभित्रको मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि अनुसन्धान गर्न सक्ने गरी क्षमता विकास गर्नुपर्ने बताउनुभयो। यो विशेष सेवा अन्तर्गत चाहिँ राष्ट्रिय अनुसन्धान विभाग राष्ट्रको भित्रको आन्तरिक मात्र हेर्ने नभइकन यसले बाह्य पनि हेर्नुपर्छ। किन यसको चाहिँ स्कोप चाहिँ अलिक ठुलो बढाउनुपर्छ भनेर हामीले चाहिँ अन्तर्राष्ट्रिय पनि यो चाहिँ नि भन्नुहोस् इन्टरनेसनल इन्टेलिजेन्सलाई पनि हेर्न सक्ने ढङ्गले यसलाई अलिकति बृहत बनाउनुपर्छ भनेर त्यहाँ हामीले प्रस्ताव गरेका छौँ। नेकपा एमालेका अर्का सांसद लालबाबु पण्डितले राष्ट्रिय अनुसन्धान विभाग संस्थागत हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले विभाग मन्त्री र सचिवहरूको निगाहमा चलेको आरोप लगाउनुभयो। नाम मात्रको संस्थागत छ र थोरै मात्र नेपाली जनताले थाहा पाउँछन् वा थोरै मात्रैले हाम्रो पनि अनुसन्धान विभाग छ केही गर्दै होला, गरेको चाहिँ बुझ्दैन। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले राष्ट्रिय अनुसन्धान विभाग व्यावसायिकतामा जोड दिँदै अनुसन्धान पहुँचवालाले आफ्नो कार्यकर्ता भर्ती गर्ने गरिएको भन्दै त्यसो हुन नदिन बताउनुभयो। व्यवस्थित बनाउने र यसलाई अलि राम्रो प्रोफेसनल कसरी बनाउने र विगतमा कसरी आयो भने यो अनुसन्धान विभाग भने अनुसन्धानमा गर्ने काम गर्ने कर्मचारी भने सरकारले केही आफू खुसी भर्ती गर्ने एउटा भर्ती केन्द्र जस्तो पनि बनेर आयो। तर त्यसो होइन। अनुसन्धान विभाग भने भर्ती केन्द्र सरकारले मन्त्रीले अथवा राजनीतिक मान्छेहरूले पहुँच भएका मान्छेहरूले भर्ती गर्ने ठाउँ होइन। यो व्यवस्थित ढङ्गको देशको आवश्यकताको एउटा शक्ति हो। यसलाई त्यो ढङ्गले व्यावसायिक ढङ्गले यसलाई अगाडि विकास गर्नुपर्छ। उहाँले अनुसन्धानका लागि अन्तर्राष्ट्रिय विभाग चाहिने उल्लेख गर्नुभयो। संघीय सरकारले प्रहरी समायोजन गर्न आलटाल गरेको भन्दै मध्य प्रदेश सरकारले चरणबद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। प्रदेश सरकारका गृह तथा संचार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गरी मध्य प्रदेशले चरणबद्ध सङ्घर्ष गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। उहाँले प्रदेश सरकारले संघीय सरकारलाई यस बारेमा जानकारी गराउँदा समेत चित्त बुझ्दो जवाफ नआएको भन्दै चरणबद्ध आन्दोलन गर्ने निर्णयमा पुगेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारको तर्फबाट यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँडसहित गठबन्धनका नेताहरूलाई ज्ञापन पत्र बुझाएको तर संघीय सरकार समायोजन गर्नको लागि गम्भीर नदेखिएको आरोप लगाउनु भएको छ। उहाँले राजधानीमा प्रधानमन्त्रीसँग भेट्दा प्रहरी समायोजन गर्नमा गम्भीर नदेखिएको आरोप पनि लगाउनुभयो। र मध्य प्रदेशका लागि चाहिँ जग्गा हस्तान्तरण, जग्गाका स्वामित्व हस्तान्तरण र पूर्वाधारका लागि
आवश्यक चाहिँ आर्थिक उपलब्ध गराइदिनका निमित्त चाहिँ हामीले अनुरोध गर्यौँ र प्रहरी समायोजनका विषय त छँदै थियो, तर पनि यो कुरामा यो पालि सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ जवाफ त्यति सन्तोषजनक आएन। मन्त्री शाहले प्रहरी समायोजन सम्बन्धी सबै कामहरू पूरा भए पनि प्रधानमन्त्री देउवा र केही कर्मचारीहरूले नै आलटाल गरिरहेको आरोप लगाउनु भएको छ। मन्त्री शाहले संहिताको जननी नै मध्य प्रदेश रहेकाले आफूहरूले प्रहरी समायोजनको सङ्घर्षको नेतृत्व गरिरहेको बताउनु भएको छ। प्रेस काउन्सिल नेपालले जथाभावी सदस्यता दिने काम नगर्न नेपाल पत्रकार महासंघलाई आग्रह गरेको छ। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले सदस्यता दिने प्रावधानलाई खुकुलो नबनाउन नेपाल पत्रकार महासंघलाई आग्रह गर्नुभएको हो। नेपाल मतदाता अधिकार मञ्चले बुधबार काठमाडौँमा गरेको अन्तर्क्रियामा उहाँले पत्रकारको आवरणमा गैर पत्रकारबाट हुने विभिन्न खाले गतिविधि रोक्न पनि महासंघले आफ्नो सदस्यता दिने काममा कडाई गर्नुपर्ने स्पष्ट पार्नुभयो। पत्रकारको आवरणमा हामीले अरू काम चाहिँ गर्नु अहिले पनि कुरा आयो, पत्रकारको आवरणमा गैर पत्रकारबाट हुने कामबाट चाहिँ सचेत हुनुपर्छ। अहिले ठुलो समस्या चाहिँ पत्रकारको आवरणमा, मिडियाको आवरणमा भेस्टेड इन्ट्रेस्ट राखेर गर्ने कामहरूले चाहिँ समस्या ल्याएको छ। त्यो विषयमा चाहिँ हामी एकै हुनुपर्छ। महासङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, म विशेष एउटा आग्रह पनि गर्न चाहन्छु। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले राज्यले पत्रकारहरूलाई विवेक पुर्याएर स्वतन्त्र ढंगले काम गर्ने वातावरण बनाउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले पत्रकारहरू लगानीकर्ताका दास नै हुन् भन्ने खालको आरोप लाग्ने गरेको उल्लेख गर्दै त्यस कुराले पनि उनीहरूलाई स्वतन्त्र भएर काम गर्ने काममा अवरोध सृजना गरिरहेको तर्क गर्नुभयो। जे भन्छ त्यही लेख्छ भनेर पत्रकार त्यो ढङ्गले ब्लेम गर्न थाल्यौँ भने हामी सही ठाउँमा पुग्दैन। पत्रकारको विवेक प्रयोग गर्ने इन्भाइरोमेन्टलाई हामीले कति बल दिन सक्यौँ? पत्रकार तिमी चाहिँ लगानीकर्ता होइन नागरिकको आवाज बोल है भनेर भन्न सक्ने इन्भाइरोमेन्ट हामीले कति बनाउन सक्यौँ? राज्यले बनाउने नीति कानुनदेखि लिएर पत्रकारले पाउने पारिश्रमिकसम्म गएर त्यसका धेरै आयामहरू होला त्यो इन्भाइरोमेन्ट बनाउने सन्दर्भमा। तर हामीले पत्रकारलाई तिमी हामीले भन्थ्यौँ एउटा असल सम्पादक जहिले पनि खल्तीमा चाहिँ राजीनामा हालेर जान्छ भनेर भन्थ्यौँ। त्यो स्कुल अफ थटबाट पत्रकारिता प्रवेश गरेको पुस्ता पनि हामी यहाँ छौँ। अध्यक्ष पोखरेलले राज्यले पत्रकारको हितमा केन्द्रित भएर नीति तथा कार्यक्रम ल्याउन नसकेको गुनासो पनि गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको लागि चिनिया राष्ट्रदूत हु यान्छीले नेपाल एक चीन सिद्धान्त प्रतिको प्रतिबद्धतामा दृढतापूर्वक उभिने विश्वास व्यक्त गर्नुभएको छ। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणबारे टिप्पणी गर्दै राष्ट्रदूत यान्छीले ताइवान स्वतन्त्रताको नेपालले दृढतापूर्वक विरोध गरेकोमा उच्च प्रशंसा गर्नुभएको हो। चीन नेपाल हिमाल र नदीले जोडिएका असल छिमेकी, भरपर्दो मित्र र भरपर्दो साझेदार रहेको उल्लेख गर्दै राष्ट्रदूत यान्छीले दुई देशले आफ्नो सार्वभौम सत्ता, सुरक्षा र क्षेत्रीय अखण्डता सम्बन्धी मूल हितका मुद्दाहरूमा सधैँ एक अर्कालाई बुझेर समर्थन गरेको बताउनु भएको छ। राष्ट्रदूत यान्छीले एक चीन सिद्धान्त प्रति चीनको वैध र जायज अडानलाई बुझेर नेपालले समर्थन गर्ने विश्वास पनि व्यक्त गर्नु भएको छ। पेलोसीले चीनको ताइवान क्षेत्रको भ्रमण गर्नु एक चीन सिद्धान्त र चीन अमेरिकाको राजनीतिक आधारको गम्भीर उल्लङ्घन भएको राष्ट्रदूत यान्छीको जिकिर पनि छ। यस भ्रमणले चीनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा गम्भीर उल्लङ्घन गर्ने उहाँको ठहर पनि छ। यसले ताइवानमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा कमजोर बनाउने दाबी समेत उहाँले गर्नु भएको छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाले अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणको विरोध गरेको छ। बुधबार नेमकिपा अध्यक्ष नारायणमान बिजुक्चेले प्रेस विज्ञप्ति जारी गर्दै ताइवान चीनको अभिन्न अंग भएको र पेलोसीको भ्रमण चीनको सम्प्रभुतामाथि ठाडो हस्तक्षेप भएको भन्दै विरोध गर्नुभएको हो। बिजुक्चेले अमेरिका आफैले एक चीन नीतिलाई स्वीकार गरे पनि ताइवानलाई चीनिया मुख्य भूमिकाबाट अलग गर्ने धम्कीपूर्ण अभिव्यक्ति दिएको दावी गरेको छ।
अमेरिकाको पछिल्लो कदम विभिन्न कालखण्डमा चीन अमेरिका बीच भएका सम्झौताको मर्म विपरीत भएको उहाँको भनाइ छ। अमेरिकाले पछिल्लो समय युद्ध उत्तेजनात्मक गतिविधि जारी राखेको उल्लेख गर्दै अध्यक्ष बेजुक्छेद्वारा जारी विज्ञप्तिमा चीन घेर्ने नीति अन्तर्गत विभिन्न गतिविधि गरेर विश्व शान्ति खलबल्याउने कार्य गरिएको आरोप लगाइएको छ। नेपालमा कोरोना संक्रमितको संख्या दैनिक उकालो लागेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 915 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6002 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 590 तथा एन्टिजेन विधिबाट 325 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 301 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 5433 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमितको मृत्यु भने भएको छैन। यस्तै थप 55,559 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कोरोना संक्रमणको ग्राफ दैनिक बढिरहँदा सरकारी कार्यालयहरूमा भने सेवाग्राहीको ठेलमठेल भीड उस्तै छ। यस्तो भीडले कोरोना संक्रमणको चौथो लहरलाई निम्तो त दिएको छ नै, अर्कोतर्फ प्रविधिले पड्को मारिसक्दा पनि घण्टौं लाइन नबसी सरकारी सेवा नपाइने तीतो यथार्थले राज्य संयन्त्रकै खिल्ली उडाइरहेको छ। कोरोना संक्रमण दिन 2 गुणा रात 4 गुणाको दरमा बढिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमणको जोखिम उच्च रहेको बताउँदै सबैलाई स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न आह्वान गरिरहेको छ। तर सरकारी कार्यालयहरूमा देखिने भिडले नेपालमा छिट्टै संक्रमणको चौथो लहर आउन सक्ने खतरा देखिएको छ। सरकारी कार्यालयमा न भौतिक दूरीको पालना गरेको देखिन्छ, न त सेवाग्राही आफै सचेत भएर स्वास्थ्य मापदण्ड पालना नै गरे छन्। नागरिकता बनाउनै पर्यो, राहदानी लिन राष्ट्रिय परिचय पत्र बनाउन सरकारी निकायमा लम्बेतान लाइनमा पनि बस्नै पर्यो। प्रविधिले छलाङ मार्दा पनि लाइन नबसी सेवाग्राहीले सेवा नपाउँदा राज्य संयन्त्रले सरकारी सेवालाई प्रविधिसँग जोडी छिटो छरितो बनाउने भन्दै ल्याइएका योजनाहरू केवल बालुवामा पानी हाले सरह भएको छ। त्यो अनलाइन सिस्टम चाहिँ भनिएको छ हैन, तर त्यो जुन टाइम दिएको छ हाम्रो अनलाइन सिस्टममा टाइम दिएको छ, त्यो टाइममा ठिक्क आउँदाखेरि हाम्रो काम बन्ने चाहिँ अति उत्तम हुन्थ्यो। यहाँ बाटोमा आउँदाखेरि कोरोनाको लागि मास्क लगाएर आउँछु भनेर सोचेर आइन्छ, तर यो आइसकेपछि हामीले त्यो सम्भव छैन। हाम्रो मास्कतिर ध्यान पुग्दैन। हामी कसरी लाइनमा बसेर हाम्रो काम चाहिँ चाँडो सिद्धिन्छ के हुन्छ भनेर हामी त्यसैमा हाम्रो दिमाग जान्छ। जब यहाँबाट निस्केपछि ओहो मलाई कोरोना लाग्यो कि बा त्यो भिडमा थिएँ म भन्दै चाहिँ लाग्छ मनमा चाहिँ। हप्ताभन्दा बढी लाग्छ जे काम गराउनु पनि। एक हप्ताभन्दा अगाडि काम हुँदैन। म आएको धेरै दिन भइसक्यो। यहाँ केही व्यवस्था छैन। आफ्नो सुरक्षा आफै गर्ने आउने, अरू केही उपाय त छैन। सेनिटाइजर लाउने, मास्क लाउने, आउने। पहिलोचोटि त के काम यही त हो नि भाउजू। बिहान कति बजी आएको? 10 बजीदेखि आएको, बल्ल भयो। लाइन बस्नुपर्ने धेरै, त्यत्रो लाइन बस्यो। अनि त्यो त ठिक छ, उता पैसा पनि ठाउँमा त झन् अति लाइन बस्नुपर्ने भएन। व्यवस्था गर्नु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो। हामी नै कमजोर हो। म सरकारलाई भन्दा पनि हामीलाई दोष दिन्छु, किन हामी चाहियो भनेपछि एकैचोटि भिड लाग्छौँ, अनि नचाहिए अलिकति सहज भएको बेलामा हामी नै जाँदैनौँ। कमजोरी हाम्रो हो क्या। जस्तो नेतालाई गाली गर्छौँ, नेता चुन्ने बेलामा चाहिँ हामी सोध्दैनौँ फलानु पार्टीको फलानु मेरो मान्छे फलानु ऊ मान्छे भन्छौँ। त्यो सोध्ने कि हामीले चाहिँ राम्रो मान्छे खोज्ने। जिल्ला प्रशासन कार्यालयहरूमा त सेवाग्राहीले यतिको शास्ति पाउँछन् भने यातायात मालपोत कार्यालयहरूको हरिबिजो कस्तो होला जो कोहीले सहजै अनुमान गर्न सक्छन्। बढ्दो संक्रमणलाई मध्यनजर गर्दै सेवाग्राहीलाई सहज तवरले सेवा दिन आखिर किन सरकारी कार्यालयहरू चुकिरहेका छन्? अब यहाँ बसाइसराईको अत्याधिक चाप छ। त्यसले गर्दा राष्ट्रिय परिचय पत्र बनाउन अथवा नागरिकता बनाउन अथवा पासपोर्ट बनाउन यी कामहरू गर्नलाई हामीलाई नागरिकताको रेकर्ड भेरिफिकेसनको लागि हो। हामीले यहाँ जति लाइन देख्छौँ त्यो धेरै लाइन चाहिँ नागरिकताको रेकर्ड भेरिफिकेसन हो। तर त्यो गर्नलाई पनि लाइन चाहिँ बसेकै अवस्था छ। भौतिक दूरी हामी आफैले पनि कायम गर्नुपर्ने हो। त्यही लाइनमा बस्दा पनि हामी अनुशासित भएर थोरै मात्रै डिस्टेन्स मेन्टेन गरिदियो भने यो सजिलो छ। हामी बारम्बार तल जाँदाखेरि पनि अथवा हाम्रा सुरक्षाकर्मी साथीहरूलाई अथवा त्यहीँ पनि हामीले रिक्वेस्ट गर्दा कम्तीमा नै लाइनमा उभिँदा त थोरै डिस्टेन्स मेन्टेन गरेर उभिदिँदा यो समस्या समाधान हुन्छ नि त भन्दाखेरि उहाँहरूले पनि हामी उभिँदै बिर्सिसक्छौँ भन्नुहुन्छ।
यता आगामी निर्वाचनलाई लक्षित गर्दै सुरु गरिएको फोटो सहितको नामावली संकलन कार्यमा घण्टौं लाइन बस्दा सेवाग्राहीले शास्ति बाहेक केही पाएका छैनन्। तर उनीहरूको शास्तिलाई नियामक निकायले भने मतदाताको निर्वाचन प्रतिको उत्साह हो भन्न समेत पछि पर्दैनन्। यो मतदाताहरूको उत्साह हो। धेरै मतदाता छुट्नु भएको रहेछ, अहिले उत्साहित भएर आउनु भएको छ। निर्वाचनप्रतिको जागरुकता हो। लाइनमा धैर्यपूर्वक बस्नुभएको मतदातालाई सकाएरै पठाएका छौँ, फर्किनु परेको छैन। हामी झर्किँदैनौँ, नझर्किने गरी सेवा प्रवाह गरेका छौँ। त्यो बाहिर उहाँहरूलाई त्यस्तो लाग्यो होला, कर्मचारी होइन, बाहिर स्वयंसेवक आदि इत्यादि पनि हुनुहुन्छ। हामी सबैलाई पालो मिलाएर पङ्क्तिबद्ध भएर बस्दिनु भयो भने हामी सबैलाई बेलुका मुस्कानसहित उहाँहरूको पनि ओठमा मुस्कान ल्याएर हामी बिदा गर्छौँ। तर अहिलेलाई हामीलाई आएको एउटा निर्देशन छ कि जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र हाम्रो दुईटा इलाका प्रशासन कार्यालयमा सेवा प्रवाह गर्नु भन्ने छ। त्यही अनुसार हामीले अत्यधिक मतदातालाई सेवा दिने प्रयास गरिरहेका छौँ। एकातिर सरकारी कार्यालयहरूमा कोरोना नियन्त्रण गर्ने उपायको खोजी नगरी सेवा सुचारू हुँदा संक्रमणले बढावा पाउने विगतका वर्षहरूले देखाइसकेको छ। कोरोनाका विभिन्न लहरहरूमा देखिएका हृदय विदारक दृश्यहरू नेपालीको आँखामा अझै ताजै छन्। हिजोका कठिन दिनलाई ध्यान दिएर सरकारी सेवालाई व्यवस्थित गर्दै स्वयं नागरिकले जोखिमको आकलन गरी सचेत नहुने हो भने कोरोनाको चौथो लहरलाई स्वागत गर्नु सिवाय केही हुने छैन। माउन्टेन टेलिभिजन एसडीका लागि नवराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा सरकार परिवर्तनदेखि राजनीतिक जोड घटाउसम्म विदेशीको इशारामा हुने गरेको नेताहरूले नै स्वीकार गर्दछन्। व्यक्तिगत स्वार्थ र लाभ हानिका लागि आफै विदेशीको शरण पर्न जाने नेतृत्वको कारण नेपाली राजनीतिमा विदेशी हस्तक्षेप प्रत्यक्ष देखिने गरेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय वृत्तमा मुलुकको स्वाभिमान र जनताको आत्मसम्मान डगमगाउने गरेको छ। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गर्दा आफू प्रधानमन्त्रीबाट हट्नु परेको दावी गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो हरेक जसो भाषण र वक्तव्यमा अनिवार्य समावेश गर्ने विषय हो यो। केही समय अघि सत्ता साझेदार जसपाकै अध्यक्ष उपेन्द्र यादवले पनि ओली सरकार विस्थापित हुनुमा विदेशी शक्तिको हात रहेको टिप्पणी गर्नुभएको थियो। यति मात्र होइन, देशी विदेशी शक्तिको आडमा राजनीतिक जोड घटाउ हुने गरेको स्वीकार गर्नेमा सबै पूर्व प्रधानमन्त्रीहरूको नाम आउँछ। आन्तरिक राजनीतिक जोड घटाउ र सत्ता समीकरणमा उत्तरी दक्षिणी छिमेकीदेखि अमेरिकासम्मको प्रत्यक्ष संलग्नता रहेको अभिव्यक्ति ठूला दलका नेताहरूबाटै आउने गरेको छ। देशका कतिपय सम्मान गर्नुपर्ने तर व्यवहारले चाहिँ अपमान गरिरहेका कतिपय नेताहरू छन्, जसले तुरुन्त विदेशीले आऊ भन्दा कपडा पनि राम्रोसँग नलाइकन कुद्ने र पाउमल भन्दाखेरि पाउमल नजाने स्थितिको नेतृत्व पनि छन् नेपालमा। तर हाम्रा मुलुकका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनिसकेका राजनीतिक दलका प्रमुख नेताहरूबाटै कहिलेकाहीँ यस्तो अलिक स्तरहीन अभिव्यक्ति फुस्किन्छ। त्यो फुस्किने अभिव्यक्तिले पनि हाम्रो अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्ध, कूटनैतिक सम्बन्धमा त्यसले फेरि केही न केही नम्बर थप्ने वा घटाउने गर्दो रहेछ। त्यसैले गर्दाखेरि हुँदैन भन्ने चाहिँ होइन, तर नेताहरू प्रभावित भएर मुलुकमा त्यो प्रभाव चाहिँ देखाउनु उपयुक्त होइन। कहीँ कहीँ छिटफुट देखिन्छ, त्यो तपाईँले भन्नुभएको जस्तो सत्य चाहिँ छ, सत्यता कहीँ न कहीँ छ। अहिले सरकार परिवर्तनदेखि राजनीतिक जोड घटाउमा छिमेकी देशको आशीर्वाद आवश्यक हुने सर्वसाधारण जनताले समेत महसुस गर्न थालेका छन्। यो प्रवृत्ति मौलाउनुमा कसको हात छ त? वैदेशिक हस्तक्षेप निम्तिएको हो वा निम्त्याइएको हो? सामान्य जनताले पनि राजनीतिक नेतृत्वमा राष्ट्रिय स्वाभिमान नभएकै कारण सत्तारोहणका लागि विदेशी गुहार्ने प्रवृत्ति छ भन्ने बुझिसकेका छन्। नेताहरूको पटक पटकको गतिविधिले उनीहरूको यो प्रवृत्ति उदाङ्गो भइसकेको छ। राष्ट्रको सार्वभौम सत्ता भन्दा व्यक्तिगत स्वार्थ र सत्ता लिप्सालाई माथि राख्नु नै यसको प्रमुख कारण हो भन्ने विश्लेषण हुने गरेको छ। आफ्ना कमी कमजोरीलाई ढाकछोप गर्न विदेशीको ओत लाग्ने
अनि आफ्ना कमजोरीहरू लुकाउनलाई चाहिँ विदेशीलाई दोष दिने प्रवृत्ति जुन छ नेपालका राजनीतिज्ञहरूमा नेताहरूमा त्यो तुरुन्त बन्द गर्नुपर्छ। त्यो नेपाली जनताको अपमान हो। नेपाली जनतालाई अपमान गर्ने काम हाम्रा यी नेताहरूले जसले भन्छन् नि तिनीहरूले तुरुन्त बन्द गर्नुपर्छ र यो सरकार चाहिँ बदल्ने कुरा, सरकार बनाउने कुरा नेपाली जनताको चाहिँ मतबाट अभिमतबाट हुने हो। शीर्ष नेताहरूमा एक राजनेतामा हुनुपर्ने आचरण र संस्कार, इमानदारिता तथा नैतिकता नेपाली राजनीतिमा एकादेशको कथा बनिसकेको छ। सरकार निर्माणका क्रममा शीर्ष तहबाट हुने बारम्बारको उत्तर दक्षिणको भ्रमण र गोप्य मन्त्रणाको श्रृङ्खलालाई घटनाक्रमले परोक्ष वा प्रत्यक्ष रूपमा पुष्टि गरिरहेको अवस्था छ। देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता जस्तो संवेदनशील विषयमा समेत जिम्मेवार हुन नसक्ने राजनीतिक नेतृत्वका कारण अन्तर्राष्ट्रिय मञ्चमा नेपालीहरूको आत्मसम्मान गुम्दै गएको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। नेपालमा पछिल्लो समय चिनिया नागरिकले कल सेन्टर सञ्चालन गरी ठगी धन्दा चलाउँदै आएका छन्। नेपाल प्रहरीले अहिलेसम्म 6 पटक विभिन्न स्थानमा रहेका कल सेन्टरहरूमा छापा मारेर चिनिया, भारतीय र नेपाली गरी 510 जनालाई पक्राउ गरेको छ। तर प्रमाण नपुगेको भन्दै उनीहरू केही दिनमै छुट्ने गरेका छन्। 2076 साल पुस 7 गते पहिलो पटक नेपालमा बसेर अवैध काम गरिरहेको भन्ने नेपाल स्थित चिनिया दूतावासले दिएको सूचनाका आधारमा 122 जना चिनिया नागरिक पक्राउ परे। उनीहरूलाई प्रहरीले अपरेसन चार्ले फोक्स्टर मार्फत काठमाडौँको मनमैजु, महाराजगञ्ज र बुढा नीलकण्ठबाट पक्राउ गरेको थियो। सो घटना पश्चात नेपालमा बसेर चिनिया नागरिकहरूले अवैध धन्दा चलाएको सूचना आधिकारिक रूपमा बाहिर आयो। तर उनीहरूले कस्तो किसिमको अवैध काम गरिरहेका थिए भन्ने पुष्टि नहुँदा काठमाडौँ प्रशासन कार्यालयबाट जनही 1,000 रुपैयाँ धरौटीमा रिहा भए। त्यसपछि प्रहरीले उनीहरूलाई अध्यागमन विभागको जिम्मा लगाएर चीन पठायो। त्यसपछि अवैध कल सेन्टरमा प्रहरीले छापा हान्ने क्रमलाई निरन्तरता दियो। यस्ता गिरोह पोखरा र बुटोलमा पनि सक्रिय रहेको भेटिएको छ। गत असार 12 गते पोखराबाट 77 जना र साउन 8 गते बुटोलको कल सेन्टरमा छापा हान्दा 150 जना पक्राउ परेका छन्। अहिलेसम्म प्रहरीले 7 स्थानमा 6 पटक छापा हानिसकेको छ। विभिन्न स्थानबाट पक्राउ परेका मध्ये मुख्य 21 जना अभियुक्तलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। रूपन्देहीको बुटोलबाट 2 जनालाई सुरुमा अहिले मुद्दा चलाइयो। त्यसपछि फेरि अनुसन्धान गर्दा अरू 10 जना गरिकन त्यहाँ चाहिँ 12 जनालाई चाहिँ कानुनी प्रक्रिया अगाडि बढाएका छौँ भने यसै क्रममा यो काठमाडौँमा पनि हामीले 2 स्थानमा एउटा ठमेल भयो, अर्को सिनामङ्गलमा हामीले छापा मारेर 7 जना चाहिँ गरियो भने एक ठाउँबाट चाहिँ हामीले 2 जना जम्मा 9 जनालाई चाहिँ कानुनी कारबाहीको लागि अगाडि बढाएका छौँ। यस्ता गिरोहहरूले हाइटेक प्रविधि प्रयोग गर्ने भएकाले प्रहरीलाई प्रमाण जुटाउन समस्या परेको छ। उनीहरूले हाइटेक प्रविधि प्रयोग गरी भारत लगायत विभिन्न देशमा डिजिटल वालेट सञ्चालन गर्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। डिजिटल वालेट सञ्चालन गर्न उनीहरूले 200 वटा अनलाइन एप्स निर्माण गरेका छन्। एप्स मार्फत उनीहरूले वालेट बाहेक चिट्ठा पर्यो भन्दै मोबाइलमा मेसेज पठाएर ठगी गर्ने गरेको प्रहरीको दाबी छ। उनीहरूको जालो यस्तो छ कि प्रहरीले यसको अनुसन्धान गर्न अन्य मुलुकका सुरक्षा अधिकारीसँग समेत सहयोग माग्नु परेको छ। उनीहरूले डिफ्रेन्ट टाइपको एप्सहरू चाहिँ प्रयोग गर्ने, जस्तो सामाजिक सञ्जालमा पहिले एडभर्टाइजर आउँछ। एडभर्टाइज सकेपछि तपाईँको इजी लोन, नो निड टु तपाईँको चाहिँ भनौँ न त्यसलाई के भन्यो भने धरौटी, उधार धरेर पनि तपाईँलाई चाहिँ लोन पाउनुहुन्छ भनेर एडभर्टाइज आउँछ। एडभर्टाइज आइसकेपछि अहिले प्रत्येक व्यक्तिको, मोस्ट अफ व्यक्तिको हातमा चाहिँ स्मार्टफोनहरू छ। त्यहाँबाट त्यो एप्सहरू डाउनलोड गरौँ। त्यो एप्स पनि तपाईँको चाहिँ मोर देन 200 भन्दा बढी एपहरू छ क्या, त्यो ठगी गर्ने एपहरू। यता नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक अच्युतानन्द मिश्रले आफूहरूले कुनै कल सेन्टर दर्ता नगरेको बताउनुहुन्छ। हामीसित दर्ता गराएर कल सेन्टर चलाएको छैन र कल सेन्टर चलाउनको लागि दर्ता पनि हामीकोमा गराउनु पर्दैन।
यस्ता कल सेन्टरले पछिल्लो समय नेपालको दूरसञ्चार क्षेत्र र नेपाली कानुनको धज्जी उडाइरहेको छ। यस्ता प्रकृतिको व्यतिथिको नियमन गर्ने छुट्टै संस्था नहुनु र भएको कानुनको कमजोर कार्यान्वयनका कारण आपराधिक क्रियाकलाप मौलाइरहेका छन्। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा अमर राउतका साथ सन्दीप शर्माको रिपोर्ट। नेपालमा यति बेला भ्रष्टाचारको जालो डरलाग्दो देखिएको छ। नेपालमा हुने भ्रष्टाचार मध्ये करिब 42% भ्रष्टाचार कर्मचारीबाट हुने गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले जनाउँछ। भ्रष्टाचारको यो प्रवृत्तिले हाम्रो देशका शासकहरूले लगाउने समृद्धिको नारालाई भने गिज्याइरहेको छ। नागरिक हरेक दिन नेताहरूले फलाक्ने सुशासन र समृद्धिका चर्का नाराबाट आजित भइसके, तर देश भने भ्रष्टाचार र व्यथितिको दलदलमा दिन प्रतिदिन जाकिँदै गएको छ। सुशासनको जिम्मेवारी बोक्नुपर्ने कर्मचारी तन्त्र नै यति बेला भ्रष्टाचारमा लिप्त देखिन्छ। हरेक दिन अख्तियारमा दर्ता हुने उजुरी मध्ये सबैभन्दा बढी राष्ट्रसेवक कर्मचारी र सार्वजनिक पद धारण गरेको व्यक्तिको हुने गरेका छन्। गत आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेका 610 प्रतिवादी मध्ये 155 जना राष्ट्रसेवक कर्मचारी रहेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारी बताउनुहुन्छ। राष्ट्रसेवक कर्मचारीहरू 155 जना गत वर्षको हामीले 131 वटा मुद्दा लाँदाखेरिको अवस्था हो र यसमा तपाईको प्राविधिकहरू 57 जना हुनुहुन्छ हैन, प्रहरीको 1 जना हुनुहुन्छ, शिक्षक 24 जना हुनुहुन्छ हैन। यो छ भनेदेखि अनि अरु चाहिँ तपाईको निर्वाचित जनप्रतिनिधिहरू 53 जना हुनुहुन्छ, मनोनित पदाधिकारीहरू 93 जना हुनुहुन्छ, भूतपूर्व मन्त्री 1 जना पर्नु यहाँले थाहा पाउनु भएकै छ हैन। अनि बिचौलिया 5 जना, व्यवसायीहरू 46 जना र अन्य भनेर 114 जना गरेर जम्मा हामीले चाहिँ तपाईको प्रतिवादीहरू 610 जना विरुद्ध चाहिँ हामीले आरोपपत्र दायर गरेको अवस्था हो। आचार्य चाणक्यले कौटिल्यको अर्थशास्त्रमा आकाशमा उड्ने पंक्षीको गति पत्ता लगाउन सकिएला, तर सरकारी कर्मचारीको डकैती र घुसखोरी मनोभावना बुझ्न असम्भव प्राय छ भनेका छन्। उनको यो भनाई यति बेला नेपालमा सान्दर्भिक देखिन्छ। पानीभित्र कान चलाइरहेको माछाले कति बेला पानी खाएको र कति बेला सास फेरेको थाहा हुँदैन भने झैं भ्रष्ट कर्मचारीले कति बेला घुस खाइसक्छ पत्ता लगाउनै कठिन हुन्छ। यति बेला नेपालमा घुस बिना कर्मचारीको डेक पनि नचल्ने स्थिति छ। अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय सबै कर्मचारी भ्रष्ट नभए पनि बुराभित्रको एउटा कुहिएको आलुले सबै आलुलाई खराब गर्छ भने झैं केही भ्रष्ट कर्मचारीका कारण सिङ्गो प्रशासन नै बदनाम भएको स्वीकार्नुहुन्छ। कर्मचारी तन्त्रमा भ्रष्टाचार मौलाउनुमा राजनीतिक छहारी कारक रहेको उहाँको अनुभव छ। कर्मचारी तन्त्रमा स्वतन्त्रता छैन, गुटबन्दी छ, पार्टीगत चाहिने लेबी बुझाउनु पर्ने छ। यस्तो किसिमको अवस्था भएपछि त कर्मचारी तन्त्र त बलियो त हुँदैन, कर्मचारी तन्त्र स्वतन्त्र हुँदैन। कर्मचारी तन्त्रमा अब तपाईको संगठन खुल्या छ पार्टीगत हिसाबले, यसले गर्दाखेरि यो कर्मचारी तन्त्र भाँडभैलो भयो। कर्मचारी तन्त्रमा भ्रष्टाचार नौलो भने होइन। राणा पञ्चायतदेखि गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दा भ्रष्टाचारको यो ज्वरो अझ बलियो र जब्बर बन्दै गएको छ। राजनीतिक आड र भरोसामा गरिने यस्ता कुकर्ममा संलग्नहरू दण्डित नहुँदा दण्डहीनता मौलाउने र भ्रष्टहरू समाजमा पुजिँदै जाने महारोग नै बनेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा शीतल रिजालको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले कोरोना कालमा दिएका वित्तीय सहुलियत हटाएको छ।
बुधबार निर्देशिका जारी गरी केन्द्रीय बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2078लाई संशोधन गर्दै सहुलियत हटाएको जनाएको हो। यसअघि केन्द्रीय बैंकले कोभिड-19बाट अति प्रभावित क्षेत्रमा प्रवाहित कर्जालाई 1 वर्ष, मध्यम प्रभावित क्षेत्रमा प्रवाहित कर्जालाई 9 महिना र न्यून प्रभावित क्षेत्रमा प्रभावित कर्जालाई 6 महिनासम्म ग्रेस अवधि थप गर्न सकिने प्रावधान राखेको थियो। यस प्रावधानमा स्वीकृत प्राप्त पर्यटकीय स्तरको होटलको हकमा अधिकतम 2 वर्षको ग्रेस अवधि थप्न सकिने प्रावधान समेत अब हटाएको जनाएको छ। कोभिड-19बाट अति प्रभावित र मध्यम प्रभावित व्यवसायमा प्रवाह भएको कर्जामा ऋणीको अनुरोधमा एक पटकका लागि दिएको सुविधा समेत हटाएको छ। नेपाल राष्ट्र बैंकले कोभिड-19बाट प्रभावित विभिन्न पेशामा संलग्न पेशागत व्यवसायीलाई प्रदान गरिने कर्जाको प्रावधान समेत यसै निर्देशनबाट हटाएको जनाएको छ। यसैबीच नेपाल राष्ट्र बैंकले शेयर धितो कर्जाको तल्लो सीमा औपचारिक रूपमै खारेज गरेको छ। अब बैंक तथा वित्तीय संस्थाहरूले एकै व्यक्तिलाई बढीमा 12 करोड रुपैयाँसम्म ऋण दिन पाउने भएका छन्। पहिला यस्तो सीमा एक बैंक वित्तीय संस्थाले बढीमा 4 करोडसम्म मात्रै कर्जा दिन पाउने थियो। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सप्तकोशीको बाढीले उदयपुरसँगै सुनसरी र सप्तरीका झण्डै 20,000 व्यक्ति विस्थापित हुने खतरा, 900 परिवारलाई सुरक्षित ठाउँमा सारियो। प्रदेश र प्रतिनिधि सभाको चुनाव आगामी मंसिर 4 गते गर्ने सत्ता गठबन्धनको समझदारी, आगामी मन्त्री परिषद बैठकले मिति घोषणा गर्ने। संघ र प्रदेशको आगामी चुनावको रणनीतिबारे मधेस केन्द्रित दलहरू रहन भुल्नमा, अघिल्लो निर्वाचनको पाएको साख जगाउने चुनौती। नेपाल विशेष सेवा विधेयकमाथि संसदीय समितिमा छलफल, प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने सुझाव। नेपाल राष्ट्र बैंकले कोरोना कालमा दिएका वित्तीय सहुलियत हटायो, मौद्रिक नीति मार्फत घोषणा गरेको शेयर कर्जाको तल्लो सीमा औपचारिक रूपमै खारेज। विवादास्पद भ्रमणपछि ताइवानबाट बाहिरिन अमेरिकी सभामुख न्यान्सी, चीनसँगको सम्बन्ध जटिल मोडमा, चीनले बल प्रयोग गर्न सक्ने भन्दै ताइवानमा उच्च सतर्कता। र नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन हुँदा 1 दिवसीय मान्यता जोगाउन कठिन हुने आशंका, प्रशिक्षक नियुक्तिको लागि प्रक्रिया थालेका क्यानको भनाई। अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।